नमस्कार दर्शक बहन सगरमाथा टेलिभिजन को एसटीभी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीव राम भंडारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ मधु रमण आचार्य वहाँ नेपाल सरकार का पूर्व परराष्ट्र सचिव राष्ट्र संघ का लागि नेपाल का पूर्व प्रतिनिधि एउटा परराष्ट्रविद आज वहाँ म पूर्णत परराष्ट्र मामला में कुराकानी गर्नेछु पछिल्लो विकसित नेपालको राजनीतिक घटनाक्रम सँगै परराष्ट्र मामिलामा कता कता नेपाल सरकार अलिअलि चुकेको कूटनीतिक मर्यादा उल्लङ्घन गरेको र छिमेकीहरूले अलिकति हेप्न थालेको त्यसमा हाम्रो नै कमी कमजोरी रहेको यस्तो आक्षेप आरोपहरू लाग्ने गर्छ के त्यो साँचै होला विभिन्न जनजिज्ञासा कूटनीतिक वृत्तका मानिसहरू पनि यो प्रश्न उठाउने गर्छन् परराष्ट्र मामलामा जानकार एउटा पोख्त व्यक्तिसँग आज म अनुभवी भन्छु उहाँसँग यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद जी नेपाल कता कता पछिल्लो समयमा नि परराष्ट्र मामलामा अलि चुक्दै गयो परिपक्वता देखिएन मन्त्रीजीहरू नेतृत्व पङ्क्तिका रहेका मानिसहरू पनि काहीँ न काहीँ आफ्नो अनुकूल आफ्नो मानिस त्यस्तो हेर्न थाले त्यसले गर्दा समस्या उत्पन्न भयो भन्ने यो प्रश्नहरू बारम्बार उठ्ने गर्छ तपाईँको दृष्टिकोणमा अनुभवले के बताउँछ बताइदिनुहोस् त पछिल्लो समयमा नेपाल सरकारले गरेका गतिविधि यसउपर जो प्रश्न उठ्ने अवस्था सिर्जना भएको छ यसमा कहाँनिर अलिकति सुधार गर्नुपर्छ जस्तो लाग्छ मैले यो चाहिँ नर्मल एउटा प्रश्न रेज गरेँ त्यसपछि केही विषयगत प्रश्नमा म जान्छु कृपया अब एउटा मुख्य कुरा के हामीले बुझ्नुपर्ने हुन्छ भने परराष्ट्र नीति अथवा कूटनीति सबल त्यतिखेर हुन्छ जब आन्तरिक रूपमा बलियो एकरूपता सहमति र परराष्ट्र नीतिमा एउटा चाहिँ निरन्तरता इत्यादि हुन्छ त्यस बेला चाहिँ हाम्रो बलियो हुन्छ होइन अब त्यो खलबलिएको बेलामा खलबलिन्छ यो सामान्य कुरा हो अर्को चाहिँ तपाईँले सोध्नुभएको अलिक स्पेसिफिक त्यही कुरामा चाहिँ मैले के भन्छु भने यो कूटनीतिक सन्तुलन भन्ने जसलाई हामी भनिरहेछौँ नि त्यो कूटनीतिक सन्तुलनको पनि अलि व्याख्या त्यति राम्रोसँग हामीले गर्न सकेका छैनौँ कूटनीतिक सन्तुलन भनेको अब खास गरेर भारत र चिनको लागि एकतिर जे गर्यो अर्कोतिर त्यो गर्यो भन्ने चाहिँ नि दृष्टिकोणले लिएको छ त्यो गर्दाखेरि अब अहिले सरकार ले गरेको कुरा चाहिँ कूटनीतिक सन्तुलन भएन भनेर सन्तुलन कायम गर्ने भनेर यो नयाँ बन्नेहरूले सहमति गर्दाखेरि त्यस्तो कुराहरू पनि राखिया छ नि तर त्यो कुरा त्यो कूटनीतिक सन्तुलन भन्ने के हो भन्ने कुरो त्यति व्याख्या भएन त्यसले गर्दा केही मिसस्टेपहरू हुन गयो होइन चिनको राष्ट्रपतिको भ्रमण हुन सकेन अब अहिले पनि भर्खरै मात्रै अब चिनमा चाहिँ नेपालको प्रधानमन्त्रीको भ्रमण हुने कुरा छ त्यो पनि बायोलेटरल द्विपक्षीय भ्रमण होइन अर्कै फर्ममा त्यसले गर्दाखेरि अब कतिपय कुराहरूमा चाहिँ हामीले अलिकति चाहेको जस्तो अपेक्षित नतिजा आउन नसकेको र कता कता अल्मलिएको जस्तो चाहिँ केही न केही छ प्रधानमन्त्रीको यही चिनकै सन्दर्भमा यहाँले विषय पनि उठान गरिहालौँ मलाई पनि अलिक सजिलो भइदियो त्यो बुहाव सम्मेलनमा जो प्रधानमन्त्री जाँदै हुनुहुन्छ नि कतिपय मानिसहरूको दृष्टिकोणमा त्यो राजा वीरेन्द्र जुन बेला त्यहाँ गए त्यसपछि एक खाले कता कता नेपालमा पोलिटिकल त्यो रियाक्सन पैदा भयो भनेर भनिन्छ र त्यसलाई अलिकति छिमेकी दक्षिणको छिमेकीले हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक पार्छ यो जुन पोलिटिकल समीकरण जुन छ हुन त राष्ट्रिय सहमति जबसम्म हुँदैन जबसम्म आन्तरिक स्थिति सबल हुँदैन तबसम्म कूटनीतिक क्षेत्रमा काहीँ न काहीँ अप्ठ्यारो हुन्छ जुन यहाँले आशय त्यही व्यक्त गर्नुभयो त्यो बोआउ शिखर सम्मेलनमा हाम्रो प्रधानमन्त्री सहभागी भएपछि त्यसबाट दक्षिण क्षेत्रबाट उत्पन्न हुने पोलिटिकल रियाक्सन त्यसले नेपालको राजनीतिलाई पार्ने प्रभाव उपर पनि केही हामी शङ्का गर्न सक्छौँ सङ्केत गर्न सक्छौँ के छ स्थिति अब त्यसरी समग्रमा हेर्नुपर्दाखेरि चिनले जुन कूटनीतिक रूपमा नयाँ प्रस्तावहरू नयाँ कुराहरू ल्याइरहेको छ नि अब यो त धेरै अगाडिदेखि आएको बुवा फोरम त होइन अब वैकल्पिक विश्व धारणा के विश्व अवधारणा उनीहरू चिनले चाहिँ प्रस्तुत गरिरहेको छ नि जस्तै त्यो वर्ल्ड इकोनोमिक फोरम भन्ने डेभोसमा छ त्यस्तै चाहिँ नि यो एसियाको लागि चाहिँ नि अब यो बुवा फोरम फर एसिया भनेर त्यसको विकल्पमा ल्यायो वर्ल्ड ब्याङ्क आइएमएफ छ त्यस्तै ब्रिक्स ब्याङ्क आएको छ होइन अब
Asian Development Bank sa, tesko sardama Asian Infrastructure Bank aayega sa. Arko durbhagya. Washington consensus bhanera America ma chai ni best bhanu na pashchim udarvad ma arthatantra ma adharit chai ni khula byapar khula bishwa niti ko adhar ma chai ni Washington consensus. Beijing le chai vikasonmukh muluk ke are garibi nivaran vikas ma adharit Beijing consensus. Yo jammai kura haru ke chai ni vaikalpik bishwa durbha. निर्माण गर्ने सिलसिलामा चाहिँ नि चीनको अग्रसरता छ त्यो अन्तर्गत यो आएको जसमा भारत पनि समावेश छ त्यसकारणले हामीले के हेर्नु पर्यो अहिले भन्छ दक्षिणको कुरा गर्नु भनी त्यसमा चाहिँ के नि ब्रिक्समा भारत पनि सँगसँगै छ विकासोन्मुख मूलगर्गको समस्यामा पनि चाहिँ नि अरु दुर्व अरु चाहिँ नि विकास एसियाको महत्व बढाउने कुरा पनि भारत छ त्यसकारणले चीन र भारत यसमा धेरै ध्रुवीकरण छैन त्यसकारणले त्यसमा हामीले धेरै सँगसँगै हुनुपर्ने अथवा त्यस बारेमा चाहिँ नि भारतको दृष्टिकोण फरक होला कि भन्नुपर्ने जस्तो आवश्यकता लाग्दैन यस्तो हामीले पहिले पनि गरिरहेको हो सरकार प्रमुखहरूले राष्ट्र प्रमुखहरूले भ्रमण बफहरूमा गरि नै रहनु भएको छ नेपाललाई महत्त्वपूर्ण स्थान पनि दिइरहेको छ त्यसकारणले त्यो गर्नु उपयुक्त र आवश्यक पनि छ त्यो बोआ हो सम्मेलनको कुनै तुक छ त्यसबाट नेपालले केही लाभ लिन सक्ने यो ओबिओआर भन्छ नि वान बेल्ट वान रोडको जो पोलिसी चिनको छ त्यस उप कता कता पश्चिमाहरू सँगसँगै छ त्यसलाई अलिकति मिनिमाइज गर्न चाहन्छ दक्षिण पनि त्यसलाई काहीँ न काहीँ मिनिमाइज गर्न चाहन्छ नेपाल त्यसको बारेमा अहिलेसम्म क्लियर भएको छैन त नेपाल सरकार यो ब्रिक सम्मेलन यो सरी यही सम्मेलनमा पनि के गर्ला के अपेक्षा गर्न सकिन्छ र के गर्नुपर्छ यो तिनवटा पार्ट अघि मैले भने नि यो वैकल्पिक धारणा अन्तर्गत आयो हुनाले जस्तै वर्ल्ड इकोनोमिक फोरम विश्वको जुन चाहिँ जेनिभामा छ त्यसमा हामीलाई त इन्भाइट निम्ति आउँदैन नेपालको त्यहाँ उपस्थित हुन सक्दैन तर यहाँ हामीलाई महत्त्व दिइराखेको छ नि चिनले छिमेकको हिसाबले विभिन्न कारणले हामीलाई सरकार प्रमुख अथवा राष्ट्र प्रमुखको तहमा निम्ता पाइरहेछ त्यहाँ आफ्नो धारणाहरू राख्न सक्ने एउटा चाहिँ त्यो एउटा भयो छिमेकको हिसाबले चिनले राखेको प्रस्तुतिमा त्यसमा हाम्रो सहभागिता जनाउने हाम्रो स्वाभाविक के भन्छ नि दाबी पनि भयो होइन किन छिमेकले गर्नु भएको छ कुनै छिमेकमा तपाईँको कुनै ठुलो उत्सव भएको छ भने तपाईँलाई निम्ता आउँछ नि होइन त्यस्तै खालको निम्ता हो त्यसलाई त्यसै हेर्नुपर्छ अब अरू चिनले राखेका नयाँ नयाँ प्रस्तावहरू अब जस्तै सिल्क रोड इत्यादि भन्ने बारेमा छ त्यस बारेमा चाहिँ अब हामीले अलिकति चाहेको जस्तो चुस्तता र छिटो ढङ्गले चाहिँ प्रस्तुति गर्न सकेका छैनौँ होइन त्यो गर्नुपर्ने हो त्यसमा चाहिँ भारत र चिनको बिचमा केही न केही सामान्य फरक देख्छु मैले यो जुन सिल्क रोड ओबिओआर भन्छ नि किनभने भारतको तर्फबाट पनि त्यसलाई सहमति होइन सकेको खास गरेर चाहिँ नि अब कश्मीरको चाहिँ विवादित काश्मीरबाट चाहिँ त्यो बाटो जाने चाहिँ नि चिन र पाकिस्तानको बिचमा चाइना पाकिस्तान इकोनोमिक कोरिडोर त्यसमा उनीहरूको दाबी छ त्यो हिसाबले अलिकति फरक कुराहरू होला तर हामीलाई त झन् साउथ एउटा वान बेल्ट साउथ एसिया एउटा बेल्ट अब नेपाल थ्रु बाटोहरू आउने हुँदाखेरि त्यो महत्त्वपूर्ण भावनाले त्यसलाई पनि क्लियर गर्ने अवसरहरू पनि हुन्छ र खास गरेर बोआ फोरम चाहिँ के हो भनेदेखि अब शीर्ष तहमा भेटघाटहरू हुने प्रधानमन्त्रीले चाहिँ उहाँको राष्ट्रपति अथवा प्रधानमन्त्रीहरूसँग भेट्न पाउने मौका र अरू पनि नेताहरूसँग भेट्न पाउने मौका त्यो दृष्टिकोणले पनि त्यो महत्त्वपूर्ण फोरम एज सचबाट र नै हामीले खासै ठुलो कुरो उपलब्धि हुँदैन जस्तो मलाई लाग्छ त्यसमा एउटा उपस्थिति हो र आफ्नो धारणाहरू राख्ने हो र यो एसियालाई कसरी लैजानुपर्छ क्षेत्रीय अवधारणा कसरी लैजानुपर्छ खालि पश्चिमको कुरा मात्रै सुनेर त हामीले चाहिँ तिनीहरूको पछि लागेर मात्रै चाहिँ हुँदैन भन्ने जुन चिनको प्रस्तुति छ नि त्यो कुरा चाहिँ केही न केही रूपमा हामीलाई सान्दर्भिक नै छ किनभने हामी त्यहाँ त पश्चिमी कुरामा त हामी उपस्थित छैनौँ नि जहाँ उपस्थित छौँ त्यहाँ लगेर तपाईँले केही भन्नु पऱ्यो तपाईँले मलाई यहाँ बोलाउनु मैले यहाँ भनिरहेको छु नि अन्त भन्न सक्दिनँ नि मैले त त्यो सहभागिताको रूपमा मात्रै हेर्नुपर्छ नेपालले खास त्यस्तो उपलब्धिमूलक अथवा ठुलो विषय त्यस्तो उठान गर्न सक्ने त्यसबाट धेरै लाभ नेपाललाई चाहिँ विषय छैन वर्कआउट पनि त्यो रूपमा भए जस्तो त बुझ्छ फोरममा हामीलाई शीर्ष तहमा निम्ता गरिनु महत्त्वपूर्ण हो त्यस्तो उपस्थितिलाई हामीले चाहिँ सकारात्मक रूपमा प्रयोग गर्न सक्नुपर्छ एउटा त मैले भनिहालेँ साइड लाइनमा आएका अरू नेताहरूसँग भेटघाट गर्ने कुरा पनि एउटा महत्त्वपूर्ण हुनसक्छ आफ्नो धारणा चाहिँ विश्वका विभिन्न क्षेत्रीय सहयोगका कुराहरूमा राख्ने तर मुख्य चाहिँ के भने चिनसँग हामीले चाहिँ चिन सरकारसँग चिनका चाहिँ राष्ट्रपति प्रधानमन्त्री लगायत अरू पनि सँग भेटघाट र चिनसँग सम्बन्धलाई चाहिँ नि सुदृढ गर्ने चाहिँ एउटा महत्त्वपूर्ण सुनौलो अवसरै हो त्यो त्यस कारणले त्यसलाई हामीले खेर जान दिनुहुँदैन त्यसरी हेर्नुपर्छ जस्तो लाग्छ त्यो सिल्क रोडको यहाँले कुरा गर्नुभयो नि सी जिनपिङको एउटा नयाँ आफ्नो राष्ट्रपति भएपछि नयाँ उहाँले सिल्क रोडको अवधारणा अगाडि ल्याउनु भयो त नेपाल थ्रु अन्य देशमा जाने जो सिल्क रोडको जो काहीँ न काहीँ चिनियाहरूको त्यो कल्पनामा छ नेपालले त्यति वर्कआउट त्यो राम्ररी गर्न सकेको छैन त्यो पोलिटिकल कज पनि हुनसक्छ भनेर भनिन्छ जुन खालको पोलिटिकल समीकरण छ काहीँ न काहीँ नेपाली मानसिकता खास गरी अपोजिसन पक्ष पनि त्यो के भरिदिइरहेछ दिमागमा भने यो समीकरण नै अर्को ढङ्गको छ त्यसकारण मेरो पालामा अर्थात् केपी ओलीजीको नेतृत्वमा भएका जो जुन खाले सम्झौताहरू
सन्धिहरु जे जे भएको छ त्यो कार्यान्वयनको सवालमा यो सरकार त्यति पोजिटिभ छैन है यस कारण छैन कि यस बनावट नै यसको बन्ने प्रक्रिया नै गलत ढंगले भएको छ भन्ने उहाँले आरोप लगाइरहनु भएको छ तर चीनसँग त्यति गम्भीर रूपमा फेरि यो सरकारले त्यो वार्ता नगरे जस्तो र सिल्क रोडको कुरा वान बेल्ट वान रोडको जो पोलिसीको कुरा छ त्यसलाई अलिकति गृह कार्य नेपालको तर्फबाट नभएको यसबाट काहीँ न काहीँ नेपाललाई घाटा हुन सक्ने कतिपय त्यस्तो बताउँछन् यो विषय के हो यो तपाईँले भन्नु भने अब सिल्क रोड जुन वान बेल्ट वान रोडको जुन चाहिँ कूटनीतिक प्रस्ताव अथवा चाहिँ छ नि चिनबाट उठेको त्यसमा नेपाललाई लाभै लाभ छ घाटा हुने कुरा के पनि हिम्मतका साथ यसमा यसरी हेर्नु पर्यो किनभने एउटा अङ्ग्रेजीमा भनाइ छ नि नथिङ क्यान प्रिभेन्ट एन आइडिया विच टाइम हेज कम कुनै त्यस्तो कुनै चिजको चाहिँ समय आइसक्यो त्यसलाई केले रोक्न सक्दैन क्या भन्ने भनाइ छ होइन त्यो भनेको के हो भने चिनसँग उत्तरतिर बाटो खोल्ने रेल खोल्ने अथवा के अरे नागाहरू खोल्ने त पार वहन गर्ने भन्ने कुरा छ नि त्यो समय आयो क्या अब त्यस कारणले अब सिल्क रोडको माध्यमबाट होस् रेलको माध्यमबाट होस् अरू जति पनि अवसरहरू छ त्यो अवसरलाई अब हामीले सम्भव छ कि छैन अथवा पर्खिने कि अथवा यसमा फाइदा छ कि छैन भन्ने ठाउँै छैन त्यो हामीले जतिसक्दो छिटो लाभ लिन सक्ने सिल्क रोडमा प्राप्त भएका फन्डहरूबाट लाभ लिन सक्ने त्यहाँ चाहिँ नि एसियन इन्फ्रास्ट्रक्चर ब्याङ्कमा पैसा छ त्यसबाट ल्याएर परियोजनाहरू गर्न सक्ने ब्रिक्स ब्याङ्कमा पैसाहरू छ त्यसबाट ल्याएर कुनै चाहिँ नि कनेक्टिभिटीका प्रोजेक्टहरू गर्ने त्यो कामहरू चाहिँ छिटो गर्नलाई हामीले ढिलो गर्नु हुँदैन त्यो अब केही सशङ्कित भएको अलिकति अप्ठ्यारो मानेको हो कि जस्तो पनि हामीलाई भान चाहिँ हुन्छ तर त्यो अन्तत गतमा मलाई जहाँसम्म लाग्छ अब चिन र भारतै सँगसँग पनि यो सिल्क रोडको बारेमा पनि कुराहरू उहाँहरूको पनि भइरहेको आएको छ त्यस कारणले अन्तत गतमा चाहिँ नि भारतले अघि सारेका कुराहरू छ नि भारतले अघि सारेका कुराहरू पनि के छ कनेक्टिभिटी कोरिडोर होइन त्यो बाटोहरू खोल्ने अगाडि नै छ नि जस्तै लुक इस्ट भन्नु अथवा नेबरहुड फर्स्ट भन्नुहोस् अथवा भारतले बङ्गलादेश नेपाल इन्डिया भुटानसँग गएको उपक्षेत्रीय सहयोग भन्नुहोस् यसमा पनि यिनै कुरा छन् नि त्यस कारणले त्यो बाटो खोल्ने कुरामा चाहिँ नि भारतको तर्फबाट चाहिँ अवरोध होला भनेर हामीले पहिले नै सशङ्कित हुनुपर्ने भन्दा पनि यो अन्तत गत यो दिशामा बढिरहेको छ त्यस कारणले हामी जतिसक्दो छिटो लाभ लिनलाई चाहिँ अगाडि बढ्नुपर्छ किनभने छिमेकीको रूपमा हाम्रो अब एउटा आफ्नो अधिकार पनि हो र आफ्नो स्वार्थ पनि छ अर्को कुरा चाहिँ के छ भने यो जुन नेपाल मार्फतै जाने साउथ एसियामा दक्षिण एसियामा वान बेल्ट आउने भन्ने कुरा छ नि त्यो सदाको लागि हामीलाई रहिरहन्छ भन्ने होइन टाइममा लिएन भने अहिले पनि चाइना पाकिस्तान इकोनोमिक कोरिडोर उताबाट गरिरहेको छ चाइनाबाट कुनमिङ हुँदै अब म्यानमारबाट बङ्गलादेश आउने बाटोको पनि चाहिँ नि गरिरहेको छ त्यस दक्षिण एसिया आउनलाई चिनलाई चाहिँ नि त्यो नेपालले रोक्दैन त्यस कारण अहिले त हामीलाई मागिरहेछन् अहिले हामीले दिनु कुनै बेला चाहिँ हामीले लिदियो भनेर चाहिँ भन्नुपर्ने अवस्था हुन्छ भोलि फर्स्ट डिसिजन हामीले त्यो हामीले गर्नुपर्छ त्यस कारण त्यसको अपर्च्युनिटी कस्ट भन्छ नि त्यो हामीले धेरै पर्खिएर त्यसबाट चाहिँ गुमाउने बाहेक केही पनि छैन त्यस कारणले यो ठिक भन्नु म अब संसारमा यो शक्ति सम्पन्न राष्ट्रहरूका नेतृत्व पङ्क्ति तिनीहरूको उदय र त्यसले गरेको सङ्केत र नेपालले निर्वाह गर्न सक्ने भूमिकाका बारेमा म प्रश्न उठान गर्छु है चिनमा सी जिनपिङको नेतृत्व छ कि डोनाल्ड ट्रम्पको अमेरिकामा उदय भएको छ उहाँले पुरानो मानसिकताभन्दा अलिक फरक दृष्टिकोण अमेरिका निजमको उहाँले कुरा गर्न थाल्नु भएको छ युरोपियन युनियन ब्रेक्जिट भएको छ बेलायत युरोपियन युनियनबाट अलग भएको छ नरेन्द्र मोदीको छिमेकी देश भारतमा उदय त्यसमा पनि युपी उत्तराखण्ड लगायत उहाँको यति ठुलो छलाङ मार्नु भएको छ कि हाम्रो ठ्याक्कै छिमेकी प्रदेशहरूमा उहाँको त्यो झन बढ्ता बढोत्तरी छ उहाँ अलिकति नेसनलिस्ट टाइपको अलिकति हिन्दूवादी पनि हुनुहुन्छ समग्रमा संसारमा पेट्रियोटिक टाइपका भावना राख्ने नेतृत्व पङ्क्तिको उदय भएको रूपमा मैले त्यसरी मेरो बुझाइ चाहिँ मैले त्यसरी बुझ्ने गरेका छु त नेपालको सन्दर्भमा जुन खालको हाम्रो राजनीतिक नेतृत्व छ कता कता कूटनीतिक सन्तुलन हामीले गुमाएको हामी कुरा गर्छौँ अलिक प्रोपर भएको परास्त भन्छ नि परास्त हुन थालेको हाम्रो नेतृत्व पङ्क्ति आक्षेप भन्नुहोस् अथवा यथार्थ भन्नुहोस् जे होस् त्यसो भनिन्छ त नेपालले यो पक्षलाई व्यङ्गम महत्त्वका साथ हेरेर कस्तो भूमिका निर्वाह गर्नुपर्छ किनभने डोनाल्ड ट्रम्पले कता कता नेपाललाई दिने सहयोगहरू विभिन्न सामाजिक उत्थानमा दिने सहयोगहरूको बारेमा प्रश्न उठाएर किन दिने यो जस्तो परिवार नियोजनकै सवालमा दिएका कुराहरू प्रश्न उठाएका छ पश्चिमाहरू युरोपियनहरू पनि कता कता त्यसबारे सशङ्कित छ भनेर भनिन्छ चिनलाई पनि शङ्का छ तथा पश्चिमाहरूको फेरि अर्को क्षेत्रमा लगानी हुन थाले जस्तो फेरि भारतको काहीँ न काहीँ हामीप्रतिको हेर्ने दृष्टिकोण यो समग्र अवस्थामा नेपालको परराष्ट्र मामिलामा परराष्ट्र मन्त्रालयले निर्वाह गर्नुपर्ने भूमिका र राजनीतिक नेतृत्वको ठुलो विभाजन बारम्बार
परराष्ट्र मामिला रक्षा जस्ता गम्भीर विषय पनि एकमत नहुने यो स्थिति हाम्रो यथार्थ छ यसलाई कसरी हेरिनु पर्छ त्यो नेतृत्व पंक्तिको उदय र हाम्रो यथार्थ यसलाई समग्रमा भन्नु पर्दा तपाईले भन्नुभएको कुरालाई मैले कसरी हेर्छु भने अब जुन नेतृत्व जस्तो उदय भयो त्यो व्यक्तिहरु भन्दा पनि पात्र भन्दा प्रवृत्तिलाई हेर्नु पर्छ हामीले हैन प्रवृत्ति चाहिँ अहिलेको के हो भन्दाखेरि अनुदारवादको उदय हैन उदारवादी पहिले जुन विश्वमा त्यो दक्षिणपन्थ अनुदारवाद त्यस दोस्रो त्यसको प्रवृत्ति के हो भन्दाखेरि विश्वव्यापीकरणको विरुद्ध राष्ट्रिय त्यनि खुम्चिनी आफ्नो दृष्टिकोणले भित्र छ आफ्नो सीमाको भित्र अरु तिर खुलापन भन्दा पनि त्यो कम खुला हुने निषेधित गर्दै जाने तेस्रो र अर्को चाहिँ नि राष्ट्रवाद भन्दा पनि अलि जातीयता धार्मिक कुराहरु यो कुराहरुमा आधारित चाहिँ नि यो यी तीनटाको चाहिँ नि संयोग मिलेको प्रवृत्ति छ यी जम्मै भन्नुस् अब ब्रेक्जिट भन्नुस् अथवा बेला अमेरिकामा डोनाल्डटनको उदय भन्नुस् या भारतकै पनि जम्मै कुरामा यी कुराहरुको चाहिँ नि प्रवृत्ति छ त्यो प्रवृत्तिले चाहिँ नि एउटा के देखायो भन्दाखेरि अब चाहिँ नि यो अहिले त पहिले विश्वव्यापीकरणको जमाना थियो विश्वव्यापी त विभूमण्डलीकरण भन्छ नि त्यो भएपछि के हुन्छ नि त्यो जुन भूराजनीतिको महत्व बढेर आयो अब किनभने विश्वमा जे थियो भन्दाखेरि आफ्नो क्षेत्रमा तपाईँको क्षेत्रमा तपाईँ के हुँदैछ त्यो चाहिँ बढी महत्त्व त्यस कारणले हामीलाई त हाम्रो त छिमेकमा चिन्द्र भारत छन् चिन्द्र भारतको उदय छ त्यस कारणले हामीलाई त जियो पोलिटिक्स जुन हाम्रो चाहिँ भू राजनीति अब केही छैन संसार एउटै भइसक्यो एउटै ग्लोबल भिलेज भयो भन्थ्यो नि त्यो इज नट एनी मोर त्यो होइन कि अब चाहिँ हामीलाई भू राजनीतिको महत्त्व बढायो हुनाले अब चिन्द्र भारतसँग कसरी फाइदा लिने चाहिँ मुख्य त्यसमा चाहिँ नि यी दोस्रोमा तेस्रो पक्ष पनि छ अमेरिका बेलायतहरू पनि छन् उनीहरूको भूमिका के हुन्छ भन्ने बारेमा नि हामीले अलिक चनाखो चाहिँ गर्नुपर्ने हुन्छ किन भन्दाखेरि अब चिन्द्र भारतसँग हामीले फाइदा लिनलाई के मैले कसरी हेर्छु भने अब चिन्द्र भारत आर्थिक रूपमा वृद्धि भएको त कति भयो 10 वर्ष जति लगभग भयो नि उनीहरूको त यदि स्वत आउने भए त 10 वर्षसम्म अहिलेसम्म नेपालमा आइसक्थ्यो नि त्यसको वृद्धि दर त हाम्रो 3-4% छैन स्वत आउँदैन त्यस कारणले हामीले आफैले अगाडि बढ्नुपर्छ उनीहरूकोबाट फाइदा लिनलाई जसरी हामीलाई चाहिँ पहिले पहिले दुई ढुङ्गाको बिचको तरुल भनियो त दुई ढुङ्गाको तरुल भए तरुलले जरा फैलाउँथ्यो नि भित्रभित्र ढुङ्गाभित्रमा होइन त्यो हामीले जरा फैलाउन सकेका छैनौँ एउटा कुरो त्यो हामीले त्यो गर्ने कि भारत र चिनमा आफ्नो आर्थिक गतिविधिहरू यहाँका प्रोडक्टहरू पठाउने इन्टिग्रेसन गर्ने त्यो कुरा गर्न सकेका छैनौँ अर्को चाहिँ मैले के भन्ने गर्छु भने यो भारत भनेको एउटा एकछिनलाई हात्ती मान्नुहोस् र चाहिँ चिनलाई ड्रागन मान्नुहोस् भन्ने चलन छ नि त्यो दुईवटा चाहिँ लम्कदो हात्ती र उड्दो ड्रागन छन् नि तिनीहरूको बिचमा चाहिँ हामी कछुवा छौँ बिचमा एउटा चाहिँ एउटा सानो कछु कसरी हिँड्छ कछुवा त त्यो अब हामीले चाहिँ कमसेकम उनीहरूलाई पछ्याउने हात्ती र ड्रागन त्यत्रो ठुलो हुन त सक्दैनौँ तर अलिक दौडेर खराए जति हुन त सकिन्छ नि तर आर्थिक वृद्धिमा पछ्याउनको लागि इकोनोमिक इन्टिग्रेसन गर्नको लागि उनीहरूबाट गरेको फाइदा लिनलाई हामीले सक्रिय रूपमा कूटनीतिक आफ्नो चाहिँ नि के अरे प्रस्तावहरू ल्याउनु पऱ्यो कि आफू अगाडि बढ्नु पऱ्यो उनीहरूले देला र उनीहरूबाट गर्ला भनेर चाहिँ आउँदै त्यस कारण त्यो हामीलाई त्यो चुनौती अहिले आइरहेको छ किन विश्वव्यापीकरण त सबै संसार एउटै भयो अब हामीले के यहाँ मात्रै गरेर के होइन भन्ने कुरा हुँदैन कि यहीँ त्यस कारणले यी त्रिपक्षीय सहयोगको कुरा भन्नुहोस् ट्रान्जिट इकोनोमिक कुरा भन्नुहोस् या कतिले ल्यान्ड लिङ्क्ड भन्छन् यी जम्मै कुराहरूमा चाहिँ अलिकति गृह कार्य बढाएर अलिकति चाहिँ नि तपाईँको के अरे अब कार्ययोजनाहरू बनाएर अलिक कुटनीति पनि अलिक त्यही ढङ्गले चलाएर अब एक दुईपल्ट फोटो खिचा फिटाउनु प्रधानमन्त्रीले राम्रो कुरा छ नेपालको प्रधानमन्त्रीले भारतको चाहिँ नि प्रधानमन्त्री चिनको राष्ट्रपतिलाई दायाँ बायाँ ल्याएर फोटो खिचाउनु एकदम राम्रो कुरा छ तर त्यो अनुसारको काम अगाडि बढ्नु पऱ्यो नि त त्यो बढ्ने अवसरहरू छ त्यो अवसरहरू चाहिँ हामीले अलिक कता कता त्यसलाई क्याप्चर गर्न समात्न नसके जस्तो त्यस्तो भान हुन्छ त्यस कारणले यसलाई त्यतातिर फोकस गर्नुपर्छ जस्तो लाग्छ मलाई बडा ठिक भन्नुभयो त्यो नतिजा देखिँदैन कि जस्तो विगतदेखि नै काहीँ न काहीँ हामी सबभन्दा बााउन्ड्रीलेस प्रकृतिको सम्बन्ध छ भारतसँग कि दुई छिमेकी देशमा रहेका राजदूत बडा सक्षम देखिन्छ किनभने पोलिटिकल्ली भारतमा भने दिलीप कुमार उपाध्याय हुन्छ पोलिटिकल एउटा हाइट प्राप्त गरेको व्यक्ति त्यस्तै उत्तरमा गएको पनि पूर्व मुख्य सचिव नेपाल सरकारका उहाँको पनि त्यो क्षमताको बारेमा मानिसहरू धेरै प्रश्न उठाउँदै ठिकै मान्छे हो भनेर भनिन्छ तर त्यो नतिजा देखिँदैन कि उहाँहरू पनि आफ्नो प्रयत्न गरिरहनु भएको होला यहाँले भने चाहिँ यहाँको राजनीतिक स्थिति नै बिग्रेको कारणले केही हुन नसके के त यो किनभने कता कता जो कन्स्टिट्युसन जारी भएको छ कन्स्टिट्युसन उपर पनि छिमेकी देशको प्रश्न छ उत्तरको पनि काहीँ न काहीँ उनीहरूलाई शङ्का छ बडा खुलेर धेरै विषय किनभने यहाँ त फेरि इन्फर्मल प्रकृतिको पोलिटिकल लिडरसिप भएको कारण पनि हामीलाई समस्या छ भन्ने उत्तरको त्यस्तो दृष्टिकोण राख्छन् नि जो एउटा मयूर देशको आधिकारिक गर्न जान्छ नि त्यो पनि त्यसैमाथि पनि शङ्का गर्ने त्यस्तो हाम्रो पोलिटिकल लिडरको त्यो खालको ल्याकत भएकोले पनि कता कता उनीहरू शान्त कूटनीतिमा विश्वास गर्छ भनेर भनिन्छ दक्षिणका पनि
आधिकारिक मान्छेको पत्तो नपाउने त्यस्तो अवस्था दक्षिणीहरू पनि पर्यावरण र भनिन्छ यो के गर्ने बताउनुहोस् त बडा अप्ठ्यारो स्थिति रह्यो अब यसरी हेर्नु पनि भारत र चीन दुवैले उनीहरूको घोषित नीति के छ भने नेपालमा स्थायित्व होस् शान्ति होस् विकास होस् यहाँका अप्ठ्याराहरू हाम्रो देशमा छिमेकमा सुरक्षामा असर नपरोस् भनी उनीहरूको भनाइ छ नि त्यो दृष्टिकोण चाहँदा दुवैले यहाँ स्थायित्व चाहेछन् राजनीति स्थायित्व चाहेछन् भने हामीले अन्दाज गर्नु पऱ्यो नि किनभने त्यो त उनीहरूको स्वार्थमा छ नि त्यस कारण त्यो दृष्टिकोणमा उहाँहरू काम गर्नुहुन्छ दुवै राष्ट्रहरू भारत चीन त्यसमा भन्ने हामीले अन्दाज गर्नु पऱ्यो त्यस कारणले अरू कति पनि कुराहरू आउँछ त्यस कारणले यहाँ अस्थायित्व गर्न खोजेको यो गर्न खोजेको भने त्यो कुरालाई हामीले विश्वास गरेर त्यसको पछाडि लाग्नु हुँदैन एउटा कुरो मलाई त्यो लाग्छ दोस्रो के लाग्छ भने अब मोदीको अहिले जुन अब इन्डियामा जुन झन् झनै मध्यावधि चुनाव जस्तो दृष्टिकोणले हेरिया छ नि किन भन्दाखेरि त्यो अब युपीको जुन ढङ्ग उत्तर प्रदेशको चुनावमा आयो अब आन्तरिक रूपमा सक्षम भएपछि अलिक बाह्य कूटनीतिक रूपमा चाहिँ नि केही कुराहरू गरौँ भन्ने भावनाहरू वृद्धि भएर आउँछ त्यस कारणले छिमेकमा जति भएका समस्याहरू यताउति छन् त्यसलाई पनि समाधान गर्ने पाकिस्तान अथवा चाहिँ बङ्गलादेश अथवा नेपालसँग अरूको सुदृढहरू गर्ने भन्ने कुराहरू अवसरहरू आउन सक्छ त्यो दृष्टिकोणले हाम्रो आन्तरिक मामलामा चाहिँ अझै हामी उल्झिएर बस्ने हो भने ती अवसरहरू हामीले गुमाउन सक्छौँ त्यस कारण त्यो आन्तरिक मामला चाहिँ पहिले आफूले सुल्झाइहाल्नु पऱ्यो त्यसमा चाहिँ नसुल्झाएपछि के हुन्छ आन्तरिक मामला नसुल्झाएपछि विदेशी हस्तक्षेप त त्यसपछि स्वतः आमन्त्रण हुन्छ नि तपाईँको घरको छिमेकमा झगडा छ भने त तपाईँ छिमेकबाट बसिरहनु भएको छ भने त के हुन्छ भने यसो टाउको पहिले झ्यालबाट च्याएर हेर्नुहुन्छ त्यसपछि बोलाएर फोन गर्नुहुन्छ त्यसपछि उस्तै पऱ्यो भने भित्रै जानुहुन्छ नि त्यो त्यो त्यस्तो कुरा हो त्यस कारणले त्यो त्यो कुरो हामीले मिलाएपछि बल्ल अनि छिमेकको सम्बन्ध हामीले चाहिँ सुधार गर्न सक्छौँ त्यस कारणले संविधानमा धेरै अड्काइरहनु यसलाई अल्झाइरहनु यसबारेमा चाहिँ उपेक्षा गरिरहनु या भारत या चिन्न जसको पनि पोजिसन छ यसमा उपेक्षा गरिरहनु त्यो ठिक हुँदैन त्यस कारणले यसलाई चाहिँ हामीले समाधान गर्नुपर्छ त्यो दृष्टिकोण किन आएका अवसरहरू गुम्छ भन्ने हिसाबले त्यसलाई त्यसरी हेरौँ आन्तरिक मामलालाई चाहिँ अब बाह्य मामलामा चाहिँ जुन कुरा छ बाह्य मामलामा त अब के अरे अवसरहरू छन् नि किनभने भारत र नेपालको बिचमा पनि कतिपय चाहिँ कुराहरू अगाडि बढिरहेछ अहिले होइन प्रधानमन्त्रीको भ्रमण पछाडि भएका कुराहरू प्रोजेक्ट परियोजनाहरू अगाडि बढाएको छ भारतले पनि अब यतिका लगानी गर्न खोजिरहेछ भनौँ प्रोजेक्टहरूमा त यहाँ इन्स्टेबिलिटी होस् भने त उसले चाहेको छैन त्यो लगानीको त स्थिरता चाहिन्छ नि त लगानी जलविद्युत परियोजनाहरू लगायत अरू पनि बाह्य लगानी चिनको पनि यत्रो ठुलो लगानी आइरहेको छ अहिले भर्खरै लगानी सम्मेलन भयो लगानीका त्यत्रो चाहिने प्रतिबद्धताहरू आएछन् त्यो जम्मैको लागि के चाहिन्छ भने यहाँ राजनीति स्थिरता होइन भोलि चाहिँ अब चुनाव भएर एउटा वातावरण बनेपछि त्यसको लागि त तयार गर्नुपर्ने ग्राउन्ड त हामीले त अर्कोले आएर गरिदिँदैन नि त्यस कारण त्यो महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई अहिले छिमेकी देशकै कुरा गर्दा नेपालको हरेक परिवर्तनमा नि काहीँ न काहीँ फेरि विषय दक्षिणकै जोडिँदो रहेछ नेपालको सन्दर्भमा कुरा त राजनीतिक क्षेत्रमा कुरा गरौँ या कुटनीतिक क्षेत्रमा हर क्षेत्रमा छिमेकी देशसँगको हाम्रो सम्बन्ध बडा राम्रो र नराम्रो दुवै हुँदै निरन्तर आएको छ चाहे त्यो राणाकालदेखि अहिलेसम्म र नेपालको राजनीतिमा पनि हरेक दस दस वर्षमा परिवर्तन भएको इतिहास त्यस्तो रहेछ 7 साल 17 साल 27-28 साल 36 साल जन्मसँग 46 साल 62-63 त्यो अनि अहिले 72 कता कता मानिसहरू फेरि ए अर्को ढङ्गले जान्छ कि भन्ने दृष्टिकोण पनि मानिसहरू कतिपय राख्न थालेका छन् त्यो चाहिँ अनुमान हो र जसरी भारतमा यो युपी अनि उत्तराखण्ड गोवा लगायत समग्रमा यसो हेर्दाखेरि बिजेपीको जुन ढङ्गको बढोत्तर छ नि बढोत्तरी युपीमा त दुई तिहाई बहुमत उसलाई प्राप्त भयो त्यस्तै उत्तराखण्डमा पनि त्यही अवस्था छ र जुन ढङ्गले उहाँले चिफ मिनिस्टरको सेलेक्सन गरिरहनु भएको छ त्यो हेर्दा मनोहर परिकर जो रक्षा मन्त्री हुन्छ उहाँलाई गोवाको चिफ मिनिस्टर बनाउनु अब सुन्दैछ राजनाथ सिंह युपीको चिफ मिनिस्टर हुने सम्भावना जो बिजेपीको पहिलेको अध्यक्ष अहिलेको गृहमन्त्री हुनुहुन्छ उत्तराखण्डमा पनि त्यस्तै खालको छ यो समग्रमा हेर्दा आगामी 2019 हुने जुन निर्वाचन छ तत्पश्चात पनि मोदीको बढोत्तरी हुने सम्भावनातर्फ र उहाँ यसरी गाँझ्न चाहनुहुन्छ भारतमा टोटल एउटा बहुमतको सरकार निर्माणतर्फ उहाँ उन्मुख हुनुहुन्छ अरूको चाहिँ उचाइ एकदम घट्दै घट्दै गएको त्यस्तो लक काट्दैछन् त उहाँ अलिकति अनुदारवादी हिन्दूवादी र नेपालको हरेक परिवर्तनमा दक्षिणको काहीँ न काहीँ साथ सहयोग रहेको त्यस्तो विश्लेषण गरिन्छ नेपालको सन्दर्भमा पनि यो 2072 जुन संविधान जारी भएको छ यस उपर काहीँ न काहीँ भारतको अलिकति हेर्ने दृष्टिकोणमा फरक छ 16 बुँदे नेपालका आन्तरिक राजनीतिक दलहरूले सहमति गरे त्यसमा सहमति भएन अहिलेसम्म संविधान उप उत्कृष्ट भनेर उनीहरूले
त्यो त्यसरी सम्बोधन पनि अर्थात सहमति दिएको देखिदैन प्रयास नेपालको तर्फबाट भएको देखिन्छ नेपालको पोलिटिकल यो समग्र विकास भएको घटनाक्रम र नेपालको राजनीति फेरि पनि यो कूटनीतिसँगै जोडिएको विषय छ त्यो यो अवस्थालाई चाहिँ कसरी हेरिनु पर्छ यो सन्तुलन कायम गरेर छिमेकीसँग हामीले असल सम्बन्ध कायम गरेर अघि बढ्न सक्ने स्थिति छ कि अथवा यसको केही इम्प्याक्ट पर्छ अब भारतमा अब राष्ट्रिय चुनाव या प्रदेश सभाहरूको चुनावहरू जुन हुन्छ नि त्यो चुनावलाई हाम्रो अब त्यसमाथि पनि हाम्रो छिमेकमा चुनाव भएको होइन छिमेकमा भएको प्रवृत्तिहरूलाई हामीलाई असर नपर्ने अब त्यसबाट चाहिँ हामी टाढा रहने भन्ने हुँदैन त्यसमा पनि के देखियो भने अब केन्द्रमा बलियो नेतृत्व विकासमा आधारित आर्थिक मुद्दामा चाहिँ केन्द्रित हुँदाखेरि मानिसहरूले कतिपय अवस्थामा जातीय मुद्दाहरू क्षेत्रीय मुद्दाहरू छोडेर त्यो चाहिँ नि केन्द्रमा आबद्ध हुन सक्दो रहेछन् भन्ने पनि देखिन्छ त्यसबाट पनि होइन त्यो त्यो दृष्टिकोणले पनि अब हाम्रोमा पनि यहाँ चुनावहरू आइरहेछ यी चुनावहरूमा पनि यस्ता प्रवृत्तिहरू चाहिँ नि जुन अब अहिले चाहिँ नि जात जातमा विभाजित राज्य हो यो उत्तर प्रदेश नि त्यो जात जातिबाट मान्छेले भोट हालेनन् मान्छेले चाहिँ विकासको लागि केन्द्रको चाहिँ एउटा चाहिँ नेतृत्वको लागि चाहिँ खास गरेर त्यहाँ त बिजेपीले आफ्नो उम्मेदवार पनि खडा गरेर चिफ मिनिस्टर को पनि भनेको थिएन अहिलेसम्म तपाईँले भन्नुभयो कसलाई भन्ने आउने कुरा छ तर त्यस दृष्टिकोणले हेर्दाखेरि यदि चाहिँ नि हामीले विकासमा उन्नतिमा आधारित एजेन्डा लिएको कोही मान्छे अगाडि आउँछ भने नेपालमा त्यस्तोको लागि पनि चान्स हुन्छ एउटा कुरो त्यसरी हेर्नुपर्छ जस्तो कुरो त्यो समग्र भारतको चाहिँ नि आर्थिक विकास अथवा चाहिँ छिमेकको चाहिँ नि जुन छिमेकमा जुन किसिमको विकासको एजेन्डा अगाडि बिहारमै भन्नुहोस् युपीमा भन्नुहोस् त्योबाट चाहिँ नि हामीले चाहिँ नि त्यसको अटोमेटिक स्पिल ओभर हुँदैन त्यसबाट फाइदा लिन सक्नु पऱ्यो नि त त्यस कारणले तिनीहरूमा चाहिँ नि हामीले पनि के गर्ने र चाहिँ नि भनौँ न हाम्रो प्रडक्टहरू उतातिर पठाउने अथवा हामीले कसरी फाइदा लिन सक्छौँ भन्ने बारेमा हाम्रो चाहिँ नि रणनीतिक चाल हुनुपर्छ त्यो चाहिँ नि त्यो त्यत्तिकै आफै अटोमेटिक आउँदैन त्यस कारण त्यो दृष्टिकोणले यो महत्त्वपूर्ण छ अब जहाँसम्म आन्तरिक राजनीतिको विषयमा खासै परिवर्तन नेपालको चाहिँ विषयमा यसले परिवर्तन ल्याउँदैन अलिकति आन्तरिक मामलाबाट चाहिँ नि उठिसकेपछि आन्तरिक मामलामा फोकस गर्नु चुनाव नगरेपछि ध्यान छिमेकतिर जाला त्यस कारणले त्यसमा अझै बलियो ढङ्गले त्यसलाई छिटो मिलाउनुहोस् भन्ने कुराहरू आउन सक्छ होइन त्यो आउन सक्छ तर यद्यपि पनि यहाँ पनि चुनाव हुँदैछ किनभने कुनै पनि निर्णय त जनता मार्फत हुन्छ नि जनताको म्यान्डेटबाट त जनताबाट जे आउँछ त्यो निर्णय त भोलि त मान्ने हुनुपर्छ नि भारतले पनि मान्नुपर्ने हुन्छ नि किनभने अब यहाँ चाहिँ यहाँ भारत अरू कुनै पनि देशले नेपालको जनताले दिएको म्यान्डेटलाई त्यो हामी मान्दैनौँ भन्न सक्ने स्थिति हुँदैन त्यस कारण हामी जसरी चुनाव गरेर चुनावबाट त्यसलाई चाहिँ दर्शाउन सक्नुपर्छ कि चाहिँ यो हाम्रो जनताको म्यान्डेट हो जनताले यो चाहन्छन् त्यस कारणले तपाईँहरूसँग हामीले चाहिँ हाम्रो नेतृत्ववर्गले एउटा कुशलतापूर्वक के भन्नु पऱ्यो भने अहिलेसम्म हाम्रो के छ भने त्यो वयस्क राज्यको जस्तो रूपमा व्यवहार गर्दैनौँ क्या बेला बेला छुट्टा छुट्टै नेतृत्व जाने छुट्टा छुट्टै भेट्ने राजदूत नराखी भेट दिने अनि त्यहाँ के कुरा गरेको छ बाहिर नआउने अनि उता त्यस्तो होइन एउटा वयस्क राज्यको रूपमा चाहिँ तुलनात्मक गर्ने हाम्रो यो म्यान्डेट छ हामी जनताले यो चाहेको छ पिपुल हेभ स्पोकन अब तपाईँसँग हामी यसमा आधारमा चाहिँ व्यवहार गर्न चाहन्छौँ त्यस कारणले तपाईँ यसमा चाहिँ यो कुरामा तपाईँले भन्नुभएको यहाँ ठिक छैन यो कुरा ठिक छ भनेर त छिनाफाना गर्नुपर्छ त्यो हामीले गर्नुपर्ने अवसर अब चाहिँ आउँदैछ त्यस कारणले चाहिँ अहिले पनि संविधानको बेलामा त्यो थियो त्यो हामीले एकपल्ट गुमायौँ र विभिन्न नाटकीय घटनाहरू हामीले बेहोर्नु पऱ्यो अब चुनाव गराउन जसरी पनि चुनाव गराएर त्यो म्यान्डेटको आधारमा हामीलाई यस्तो म्यान्डेट त्यस संविधानमा पिपुल हेभ स्पोकन तपाईँको काम छैन ल तपाईँलाई चुप लाग्नुहोस् हाम्रो यो हुन्छ भन्न सक्नु पऱ्यो नि कूटनीतिक चाल चाल्ने हामीले त्यो क्यापेसिटी त्यो प्रदर्शन गर्न सक्छौँ यहाँबाट आधारित हुनुपर्छ क्या जनताको म्यान्डेटमा आधारित तपाईँ कूटनीतिक चाल भयो भने तपाईँ गएर जीवरामजी अथवा म गएर कहीँ कसैसँग बोलेँ भने मैले के आधार बोलेँ जनताले यो भनिसकेको छ तपाईँ चुप लाग्नुहोस् त भन्न मिल्यो नि हाम्रो जनताको यो चाहना छ यो चाहिँ किनभने डेमोक्रेटिकली इलेक्टेड भएर आएको प्रतिनिधिहरूले भनेको चिजहरू हुन्छ नि त्यस कारण यसरी भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो युपी र उत्तराखण्डको निर्वाचन परिणामले क्षेत्रीय र जातीय पार्टीहरू जसरी गौण भएर गरे सफाया नै भएको जस्तो साँच्चै देखिन्छ त्यो बिएसपी एसपी अथवा उत्तराखण्डमा पनि अरूहरू तर फेरि पन्जाबमा छ काहीँ न काहीँ त्यो कतिपय ठाउँहरूमा त्यो जाति पार्टीहरू त उनीहरूको 70 वर्षको त्यो लामो प्रजातान्त्रिक अभ्यास पश्चात त्यो खालको रिजल्टहरू देखिएको छ तर फेरि अलिक कट्टरपन्थी जो नरेन्द्र मोदीजी हुनुहुन्छ उहाँको उदय भएको छ अलि पेट्रियोटिक टाइपको अलि राष्ट्रवाद भारतीय राष्ट्रवादको पनि उहाँ कुरा गर्नुहुन्छ पूर्वीय संस्कृति सभ्यताको पनि कुरा गर्नुहुन्छ है त नेपालमा पनि त्यसको इम्प्याक्ट पर्छ र यहाँ क्षेत्रीय र जातीयवादी पक्षहरू असाध्यै कमजोर भएर जाने सम्भावना देखिन्छ नेपालको सन्दर्भमा त्यो नतिजासँगै भारतको त्यो युपी र उत्तराखण्डको राजनीतिक नतिजासँगै होइन धर्म
अर्थ र विकास यही तिनटा रहेछ हैन राजनीतिक मुद्दाहरु हैन धर्ममा पनि हाम्रो यहाँ अहिले पनि दुर्विकृत समाज छ अब हामी धर्मनिरपेक्ष राष्ट्र भने त पनि धर्मको आधारमा राजनीति गर्ने दलहरु जन्मिदैछन् बसिरहेको छ त्यसमा पनि एउटा मुद्दा भित्र बसिरहेको छ त्यसकारणले छिमेकत्व प्रभावै नपर्ला भन्न चाहिँ सकिदैन अब तर मूलतः यदि विकासको एजेन्डा समृद्धिको तर्फबाट चाहिँ अगाडि जाने भने अहिले पनि देखियो नि भारतको कि जस्तै त्यही नोटबन्दी जुन भन्छ नि डिमोनिटाइजेसन त्यसमा त उहाँले कसरी चाहिँ नि त्यसलाई चाहिँ गर्न सक्नुभयो भने यो गरिब के अरे को पक्षमा धनीहरूको विरुद्ध ल्याइएको मुद्दा हो चाहिँ नोटबन्दी भनेर उहाँले त्यसलाई चाहिँ गर्न सक्नुभयो जबकि त्यसबाट धेरै कठिनाइ उत्पन्न भएको थियो हाम्रो नेपालको हाम्रो नेपालको त अहिलेसम्म नोट साटिएको पनि छैन होइन त्यस कारणले त्यो दृष्टिकोणले हेर्दाखेरि अब यदि यस्तो नेसनल एजेन्डामा चाहिँ नि गएर जान सक्ने राष्ट्रिय रूपको नेतृत्व निर्माण हुन सक्ने परिस्थिति नेपालमा नभए हुनाले केही न केही रूपमा चाहिँ नि धार्मिक अथवा यिनी आर्थिक अथवा चाहिँ क्षेत्रीय कुराहरू त यो नेपालमा कायमै हुन्छ होला जस्तो लाग्छ भारतकोबाट तर के हुन्छ भने अब पहिले पनि एकचोटि आयो नि नेपालमा भारतमा चाहिँ आम आदमी पार्टी जन्मिएपछि नेपालमा पनि यहाँ यताउति पार्टीहरू त्यसको नाउँहरू खोल्ने अलिकति अनुकरण गर्ने हाम्रो चलन छ भारतको केही कुराहरू त्यस कारणले उनीहरूको सबल कुराहरू सक्षम कुराहरू चाहिँ अनुकरण गरेर यहाँ लागू गरे पनि हुन्छ जस्तै मोदीको चाहिँ सबल नेतृत्वको साथ आर्थिक रूपमा चाहिँ नेतृत्व दिने र भारतलाई अगाडि बढाउने जुन उहाँको छ नि त त्यो नेतृत्व त्यो गर्ने यहाँ विकसित भयो भने हाम्रो लागि त राम्रै कुरा हो नि त्यस कारणले त अनुकरण त हुन्छ तर के गलत कुरामा अनुसरण गर्ने धार्मिक मुद्दालाई अगाडि बढाइदिने जातीय मुद्दालाई अगाडि बढाइदिने क्षेत्रीय मुद्दालाई अगाडि बढाइदिने गऱ्यो भने त राष्ट्र चाहिँ कमजोर त्यसबाट हुन्छ त्यस कारणले ठिक कुरो चाहिँ अनुकरण गर्नु पऱ्यो नि त्यो अर्को नेपालको एउटा घटना हालै कञ्चनपुरमा एउटा दुर्घटना भयो है एसएसबीले एउटा नेपाली नागरिकलाई नेपालभित्र प्रवेश गरेर गोली हान्न मारिदियो त्यसमा हाम्रो परराष्ट्र मन्त्रालयले रियाक्सन जनायो र कार्यवाहक भारतीय राजदूतलाई बोलाएर त्यसमा कडा प्रतिक्रिया पनि जनायो बुझिएअनुसार प्रधानमन्त्रीले भारतीय राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई उहाँलाई फोन गरेर यसमा चाहिँ हाम्रो गहिरो आप छ भनेर उहाँले त्यो सन्देश पनि प्रवाह गर्नुभयो भनेर भनिन्छ यसमा जुन नेपाल सरकारको तर्फबाट र परराष्ट्र मन्त्रालयका तर्फबाट निर्वाह भएको भूमिका ठिकै हो कि अथवा त्योभन्दा अलिक कठोर हुनु पर्थ्यो अथवा त्यसमा अलिक पुगेन कि किनभने शहीदको दर्जा पनि दियो पैसा पनि दियो तर त्यहाँ ठुलो रियाक्सन छ भारतीय प्रहरीले त्यो दोषीलाई अहिलेसम्म कारवाही भएको छैन नेपालभित्र प्रवेश गरेर मान्छे मारेको छ यो स्थिति छ यसमा अब सरकारको तर्फबाट प्रतिक्रिया व्यक्त गर्नुपर्ने अथवा त्यसमा प्रोटेस्ट गर्नुपर्ने र भारतीयलाई कूटनीतिक रूपमा पहल गर्नुपर्ने कुरा अथवा वक्तव्य निकाल्ने कुरा र राजदूत कार्यवाहक राजदूतलाई बोलाएर गर्ने यहाँ परराष्ट्र मन्त्रीले पनि उहाँको समकक्षीसँग परराष्ट्र मन्त्रीसँग फोनमा पनि कुरा गर्नुभयो त्यो कूटनीतिक पहलको लागि यथेष्ट नै म भन्छु तर यसको एउटा यसको अर्को पक्ष छ कि त्यो कुरामा त्यति धेरै हामीलाई ध्यान पुगेन यसमा चाहिँ अलिकति यो अब नेपालको सीमापट्टि भारतीय सीमा पारिपट्टिबाट गोली हानेर नेपालपट्टि मानिसहरूको मृत्यु हुनु भनेको त त्यो चाहिँ एउटा ठुलो घटना हो त्यस कारणले यहाँ चाहिँ नि स्थानीय रूपमा त्यसलाई सल्झाउने हुन्छ सुल्झाउने हुन्छ नि त्यो पहलपट्टि चाहिँ अलिक कमजोर भएको मैले देख्छु किनभने त्यो मुद्दा त त्यही बाँकी छ यो यस्तो विषय हो जुन चिज चाहिँ नि सीमामा कुनै केही चिज समस्या भयो भने त दुई पक्षको बिचमा चाहिँ नि अधिकारीहरू बिचमा कुरा गर्ने केही मुद्दा पऱ्यो भने त्यहाँ त दुई पक्षले गोली चलाउने परिस्थिति निर्माण हुनु भएन नि कति कुनै पक्षले खास गरेर उताबाट चलाउने कुरा उत्पन्न भयो त्यस कारण त्यो भूमिकालाई चाहिँ अलिक सशक्त बनाउनुपर्छ जुन चिज चाहिँ अलि त्यति उपयोगी अलिकति ओझेलमा पऱ्यो जस्तो लाग्छ किनभने समकक्षीहरूसँग कुरा गर्ने त्यहाँ पनि एसएसबी र नेपालको सशस्त्र प्रहरी अथवा चाहिँ सेना प्रहरीको छ हाम्रो सशस्त्र प्रहरी तिनीहरूसँग कुरा गर्ने र यसमा चाहिँ बनाउने र त्यो कुरामा पनि उहाँले इन्भेस्टिगेसन गर्ने जुन कुरा छ नि अब पहिला पनि घटनाहरू धेरै भएको छ र त्यसमा चाहिँ नि के भन्छ नि कुटनीतिको बारेमा चाहिँ हामीले चाहिँ नि छानबिन गरेर दोषीलाई कारवाही गरियोस् भनेर हामीले माग राख्छौँ उहाँले पनि छानबिन गर्छौँ तपाईँहरू सहयोग पुर्याऊ भन्छ भनेको छ यसमा तर परम्परा के छ भनेदेखि त्यो छानबिन कहाँ पुग्यो कता पुग्यो भनेर हामीले फलो गर्न पनि नसक्ने र त्यो त्यसै ओझेलमा पर्ने छ त्यस कारण यस्तो कुराहरू नदोहोरियोस् भन्नको लागि यो छानबिन गरेर यसको नतिजा चाहिँ ल्याएर कारवाही भएको नतिजा चाहिँ आउनुपर्छ अगाडि आएन भने फेरि पनि दोहोरिन्छ एउटा कुरो फेरि नदोहोरिनेलाई चाहिँ स्थानीय तवरमा यो यस्ता मुद्दाहरूमा चाहिँ नि निरन्तर सम्पर्क मेकानिजम छ होइन त्यो चाहिँ त्यो त्यस कारण त्यो स्थानीय तवरबाट गर्नुपर्ने कामहरू चाहिँ अलिकति चाहिँ ओझेलमा परेर एकैचोटि राष्ट्रिय मुद्दा बनाइदिन्छौँ हामी त्यो मुद्दा त हो किन भन्दाखेरि अब नेपाली नागरिकलाई विदेशी भारतीय चाहिँ सुरक्षा बलले चाहिँ गोली हानेर मारेपछि मुद्दा त हुनुपर्छ त्यो राजनीतिक मुद्दा पनि हो एक किसिमले तर त्यसलाई चाहिँ समाधान गर्ने कुरा पक्षमा चाहिँ राष्ट्रिय र कूटनीतिक अन्तर कुरामा चाहिँ हामीले भन्यौँ तर स्थानीय तहको कुरामा चाहिँ अलिक कमजोर भएको हुनाले त्यसलाई मैले अलिक हाइलाइट गरिदिएको त्यो गर्ला त किनभने भारतीय दूतावासको पहिलो
स्टेटमेन्ट के थियो भने गोली नै हानेको छैन भन्ने त्यति गैर जिम्मेवार वक्तव्य जारी भएको त्यो रेकर्डमै छ. पछि मात्रै त्यो सबै कुरा सार्वजनिक भएपछि अनि स्वीकारेको छ. अर्थात् त्यो अन्डरएस्टिमेट गर्ने कुनै पनि विषयलाई त्यो गहिरिएर नहेर्ने सामान्य चलिरहन्छ भन्ने त्यो एक खाले हुन त कुनै बायस ढङ्गले म प्रस्तुत भइरहेको छु. त हेपा खालको प्रवृत्ति त्यस्तो निरन्तर छ कि त्यो यसमा के गर्ने बताउनुहोस् त. किनभने भारत दूतावासको पनि त्यो त्यो खालको स्टेटमेन्ट छ आएको छ सार्वजनिक नै भएको छ. त्यो देखियो पहिले पनि प्रवृत्ति त्यो छ कुनै घटना हुनासाथ त्यो होइन भनेर पहिले त्यो डिनाइ गरिहाल्ने नकारात्मक कुरा गरिहाल्ने अनि त्यसपछि हेर्ने नतिजा हेर्ने अनि नकारात्मक यहाँ बढी प्रचारहरू भएपछि अनि बिस्तारै फर्काउने त्यो चलन छ. त्यो चाहिँ अलिकति उहाँहरूको पनि परिपक्वता देखिएन भारतीय दूतावासतर्फबाट पनि उसले गरेको कुरा देखिएन. किन भन्दाखेरि घटना भएको छ भने त दुई देशको बिचमा गोली चल्नुपर्ने स्थिति परिस्थिति निर्माण भएको छ भने त भारतीय सुरक्षाको दृष्टिकोणले पनि त्यो ठिक होइन नि. हाम्रो मात्रै सुरक्षा नेपालीहरू मरेको कारणले हामी चिन्तित भएको मात्रै दृष्टिकोण होइन नि. त्यो त भारतीय सुरक्षाको दृष्टिकोणले सुरक्षा बलले चाहिँ गोली चलाउनु पर्ने परिस्थिति निर्माण चाहिँ नि भारत र नेपालको सीमाको बिचमा हुनुपर्ने त छँदै छैन नि. त्यो दृष्टिकोणले उहाँहरूले पनि इन्भेस्टिगेसन गर्नुपर्ने किन यसरी भयो भनेर उसलाई चाहिँ जुन सिरियसली त्यो लिएको होला हामीलाई भन्दाखेरि नभनेको होला मलाई जहाँसम्म लाग्छ त्यो लिनुपर्छ. त्यस कारणले उहाँहरूले पनि सच्याउनु पऱ्यो भारतीय दूतावासले पनि सच्याउनु पऱ्यो सच्याएको छ. त्योभन्दा पनि अब सच्याएर वक्तव्यले त केही गर्दैन नि. गर्ने त के भने यदि चाहिँ दोषीमाथि कारवाही भयो र यस्तो घटनाहरू चाहिँ आवश्यक परिस्थिति निर्माण नभइकन माथिबाट आदेश नभइकन या चाहिँ चल कुराकानीबाट सुल्झाउन सक्ने विषयमा गोलीको प्रहार त्यो चाहिँ गर्ने कुराहरू चाहिँ गर्नु हुँदैन रहन्छ भन्ने कुरो त्यहाँ भयो भने नै अनि अहिले पछिल्ला अघिल्ला घटनाहरू चाहिँ अगाडि हुँदैन नि. त्यस कारण त्यो दृष्टिकोणले चाहिँ नि अब पहिला पहिला भएका घटनाहरूमा पनि यसरी हामीले उठाएका छौँ हामीले पठाएको पनि छ. म हुँदा पनि माने भन्ज्याङ अन्त धेरै ठाउँ भएको थियो त्यो तर के छ भने पछि घटना ऊ नआउने नतिजा नआउने त्यो के भयो भनेर नआउने भइरहेछ भने त्यसरी टार्ने पछि इस्यु पुरानो भएपछि बिर्सिदिने चलन छ. त्यो फर्गेट एन्ड फर्गेट गर्दाखेरि फेरि दोहोरिरहन्छ घटना क्या त्यसको समस्या त्यो. नेपालका तर्फबाट कुटनीतिक क्षेत्रमा काहीँ न काहीँ अझै खारिनु चाहिँ जरुरी रहेछ होइन. विगतको पाठ सिक्दै झन् खारिनु पर्ने. म अब अलिकति उत्तरतर्फ पनि जान्छु अनि पश्चिमतर्फ गएर साला खाला कार्यक्रम अन्त्य गर्छु है. यो चिनसँगको हामी कुरा गर्दा नि यो मितेरी पुलको पारिपट्टि त्यत्रो ठुलो व्यापार व्यवसाय थियो र नेपालीहरूको आर्जनको एउटा आधार पनि थियो. टक्क जान्थे आउँथे काठमाडौँमा पनि यथेष्ट सामानहरू आउँथ्यो. खास गरी सिन्धुपाल्चोक काभ्रे यतातिरका मानिसहरूको आर्जनको आधार व्यापार व्यवसाय आधार पनि त्यस्तो बनेको थियो. त्यो एकाएक यो भूकम्प पश्चात बन्द भयो र चिनले पनि एउटा बहाना के पायो भने उत्तरतर्फ पश्चिमाको काहीँ न काहीँ लगानी बढ्न थाल्यो र डिस्टर्ब भयो भन्ने त्यो महसुस गरियो. त्यसैलाई बहाना भएर त्यो कम्प्लिट त्यहाँ बन्द गरिदियो र सबै त्यहाँका नागरिकहरूले अझ थप उत्तरतर्फ लगेर अर्कै खाले मान्छेलाई चाहिँ त्यतातर्फ ल्याइदियो भनेर भनिन्छ. अब त्यो खोल्न जरुरी छ भनेर काहीँ न काहीँ प्रयत्न नागरिकतर्फबाट भएको देखिन्छ. चिन त्यति इच्छुक छैन. आफ्नो सरकारको पनि त्यति पहल दबाब दिन सक्दैन नि त. उहीहरू सामान्य जिज्ञासु जस्तो मात्रै देखिन्छ हाम्रो शासक पक्ष यसो भनिन्छ. यो अब के गर्ने बताउनुहोस् त. यस सवालमा के गर्न सकेला हुन त. अर्को रसुवागढी रसुवाबाट खुलेको छ पश्चिमतर्फ पनि खुल्दैछ. यो सवाल उपर के गर्ने. अब यसमा भूकम्प गएपछि त्यो बाटो बन्द भयो होइन. यदि चिन र नेपाल सरकार दुवैले चाह्ने भने भूकम्प गएको दुई वर्षमा पनि त्यो बाटो नखोल्ने भन्ने हुँदैन. 40-50 किलोमिटरमा अप्ठ्यारो सहरमा छैन होइन. त्यस कारणले दुवै पक्षले त्यसलाई चाहिँ चाहेको ढङ्गले अगाडि बढाउन नसकेको सत्य कुरा. एउटा चिनको डेलिगेसन चाहिँ यहाँ आएको थियो हामीलाई अनौपचारिक प्रक्रियामा भनेको मैले कुरा हो. मैले उहाँलाई सोधेँ हामीले एकदम राम्रो राम्रो कुरा ठुल्ठुला कुरा त गर्छौँ तर दुई वर्षदेखि चाहिँ एउटा मात्रै खुलेको नाका पहिले जुन पुरानो नाका छ त्यो बन्द छ. केरुङको बाटोमा ट्रकलाई चाहिँ कुपन दिनुपर्छ एउटा यताबाट लिएर गएपछि त्यो पास भएपछि अर्को उता आउने होइन. त्यो दृष्टिकोणले कनेक्टिभिटी ठुल्ठुलो सिल्क रोड अथवा ठुल्ठुला चाहिँ बाटो खोल्ने नाका खोल्ने कुराहरू गर्दा त्यो अहिले व्यवहारमा त आइसकेका छैन. त्यस कारणले व्यवहारमा फरक पर्ने साना साना कुराहरूबाट अगाडिबाट सुरु गर्नुहोस् यो चाहिँ चिनले यदि चाहिँ राम्रो चाहिँ गर्ने भने. तर उहाँहरूको धेरै कुरा के देख्यो भने अलिक सुरक्षाबाट चाहिँ नि चिन्तित आधार देखिन्छ. जसरी पनि अब अहिले तातोपानी नाकालाई चाहिँ नि कम प्रयोग गर्ने र केरुङलाई नि किनभने केरुङमा अलिक सहर पनि पर छ त्यसलाई प्रयोग गरेर त्यसलाई दक्षिण एसिया अथवा नेपालसँग चाहिँ नि जोड्ने बाटो त्यहाँबाट गर्ने तातोपानीलाई चाहिँ नि स्थानीयको लागि मात्रै गर्ने भन्ने अवधारणा भएको देखिन्छ. त्यस अन्तर्गत नै त्यहाँबाट त्यो अब अपर्च्युनिटी हुनासाथ मौका हुनासाथ त्यहाँबाट बस्ती पनि सारिएको र चिनको सुरक्षाको छ. जस्तै अब कोरोना नाका पनि खोल्ने भनेको थियो. नाका खोल्ने पनि निर्णयहरू छ नि त. केही दिन खोल्ने एक महिना खोल्ने बन्द गर्ने भइरहेछ नि. त त्यस कारण त
सुरक्षाको चिन्तामा चाहिँ नि हामीले आश्वस्त पार्न सक्नुपर्छ त्यो हाम्रो पनि काम हो चिनको चाहिँ अब अडी बढी अब तपाईँले भन्नुभयो तेस्रो मुलुक अथवा चाहिँ नि विभिन्न चिन विरोधी गतिविधिहरूको चाहिँ नि कुराले पनि उहाँहरूलाई हुनसक्छ त्यसमा अलिक त्यो बढी कन्सर्न छ र किनभने हाम्रो हिसाबले पनि चिनको सुरक्षामा खतरा पार्न त हामीलाई केही फाइदा पनि छैन केही छैन नि त्यस कारणले ती कुराहरूमा आश्वस्त पार्दै र आर्थिक रूपमा लिन सक्ने फाइदा लिन सक्ने जुन कोरिडोर ट्रान्समिसन लाइन अथवा बाटो नाका खोल्ने भनेको छ नि ती कुराहरूमा चाहिँ नि पहिले एग्रिड भएका एजेन्डा जुन छ नि त्यो छ नि त्यो चिजमा अगाडि बढाउनेमा पनि हामीले पनि अलिकति त्यसको अगाडि देखाएको छ चिनलाई मात्रै दोष लाएर पनि हुँदैन किनभने अब पछिल्लो सरकारले गरेका सम्झौताहरूको कार्यान्वयनमा पनि हामी चाहिँ अलि सुस्त नै भइरहेछौँ त्यो दृष्टिकोणले चाहिँ नि त्यो हामीले गुमाउँदै गएका कुराहरू हुन् यिनीहरू त्यस कारणले त्यसरी हेर्नुपर्छ अब नाका खोल्ने के अरे बोर्डरको लागि व्यापारको लागि बासिन्दाको लागि भनेर अहिले व्यवस्था छ त्यस कारणले त्यो नेपालको लागि धेरैवटा नाका धेरै बढी चाहिँ नि खोलेर जताततै खुलापन चिनले राख्न चाहेको छैन होला भन्ने हामीलाई छ भने कुनै नाका चाहिँ एकदमै राम्रोसँग फोर लेनको बाटो सिक्स लेनको बाटो बनाउनु त कमसेकम केरुङ चाहिँ होइन त्यसमा जोड गरौँ सिल्क रोडको पैसा छ त्यसमा चाहिँ नि के अरे एसियन इन्फ्रास्ट्रक्चरमा कुरा छ अनि अरू अरू ब्याङ्कहरूमा कुरा ती कुराहरू चाहिँ चिनको लगानी यसमा चाहिँ कताबाट गर्ने त्यो फन्ड हामीले कसरी ल्याउने त्यसमा जोड हामीले कनेक्टिभिटीमा जोड दिन सक्यौँ भनेदेखि हुन्छ अब चिनको प्रधानमन्त्री पनि जाँदै हुनुहुन्छ अब यो कुरामा चाहिँ भएका एग्रिमेन्टहरू कार्यान्वयन गर्ने र अगाडि चाहिँ लगानी केमा हुन्छ चिनको लगानी त अरू चाहिँ औद्योगिक लगानीमा त आयो तर यहाँ कनेक्टिभिटीमा लगानी चाहिँ नभइकन त्यो चिज त जस्तै प्रब्लम चाहिँ तपाईँले भन्नुभयो नि दुई वर्षदेखि बाटो खुलेको छैन त्यहाँ मान्छे बस्ती सरिरहेछ त्यहाँको जनतालाई वरिपरि असर परिरहेछ भन्दा नेपालको एज ए होल समग्र विकास गर्नलाई त पहिले त कनेक्टिभिटी त चाहियो नि त्यो कनेक्टिभिटीमा त फोकस गर्नु पऱ्यो त्यस कारणले उहाँले अब चिनले ल्याउनुहुन्छ रेल आउँछ चिनकोबाट बाटो आउँदैछ सबै आउँदैछ भनेर पर्खेर पनि आफ्नो तर्फबाट अगाडि बढ्ने कुरा के छ त्यसमा चाहिँ नि चिनको साइडमा त बनाउनु होला उहाँहरूले हाम्रो साइडमा त चिज कसरी बनाइदिँदैन नि हामीले अगाडि नबढिकन त्यस कारणले यहाँबाट चाहिँ केरुङसँग जाने बाटो त अहिले त अप्ठ्यारो छ म अस्ति भर्खर नुवाकोट गराएको थिएँ त्यो बाटो यताबाट काठमाडौँ आउने बाटो त झनै खराब छ यताबाट जानु पनि अब बाटो छ त्यो कनेक्टिभिटी त राम्रो छैन नि अहिले माथितिरपट्टि पहिरो पहिरोबाट जानुपर्छ वैकल्पिक बाटोहरू बल्ल बल्ल हामीले खोल्दैछौँ त चिनले चाहने हो भने चिनसँग संयुक्त कार्य गर्ने हो भने त त्यो 100 किलोमिटर बाटो त केही पनि होइन नि एक वर्षमा निर्माण एक दुई वर्षमा निर्माणै हुन्छ र त्यस कारण ठुलो कायापलटै हुनसक्ने कुराहरूमा हामी अलिकति पछाडि परेको जस्तो मलाई लाग्छ त्यो कुरामा अगाडि बढ्नुपर्छ त्यसमा म अब दुई विषय मात्रै इन सर्टमा बताइदिनु होला अमेरिकामा त्यो डोनाल्ड ट्रम्पको उदय पश्चात नेपालमा त्यसको पर्ने त्यो आर्थिक उत्थानमा पर्ने प्रभाव र संसारमा राजनीतिक रूपले पर्ने प्रभाव त्यो कस्तो रहला अब यसबारेमा धेरै विश्लेषण मानिसहरूले गरिरहेका छन् अमेरिका चाहिँ के अरे आफ्ना पहिले भनेका पार्टनरहरू जति पनि अब नेटो कन्ट्री अथवा युरोप अथवा अरूसँग पनि अलिकति खुम्चिने होइन चिनदेखि लगायतहरूसँग चाहिँ अलिकति द्वन्द्वको परिस्थितिमा जाने होइन रुससँग बढी सम्बन्ध सुध्रिने भन्ने टाइपको जुन बाहिर विश्लेषण छ भारतसँग बढी सुध्रिने भने जस्तो देखिन्छ होइन त्यो हेर्दाखेरि अमेरिकाको अब मलाई जहाँसम्म लाग्छ अब अमेरिकाको जुन आर्थिक सहयोग इत्यादिको कुरा त त्यति धेरै ठुलो फरक त्यसले हामीलाई नेपालको आर्थिक विकासमा फरक पर्दैन खास फरक पर्न सक्ने भनेको नेपालीहरूलाई दिएको सुविधाहरूको बारेमा हो त्यसमा पनि त्यति धेरै अहिले फरक छैन त्यस कारणले चाहिँ नि के हुन्छ विश्वको ध्रुवीकरण कसरी हुन्छ अब ट्रम्पको उदयबाट के भन्छ नि यसमा भनाइ के छ भने एउटा चाहिँ म्युजिकमा नाचिरहेको थियो अरे के संसार बुझ्नु भएन एउटा चाहिँ डिजेले एउटा पार्टीमा बजाइरहेको थियो त्यो म्युजिक त ट्रम्प चाहिँ नि उहाँ उदय भएपछि उसले स्टप गरिदियो रोकिदियो अब उहाँ रोकेपछि अब अर्को सङ्गीत कस्तो बज्ने त्यो बज्नु सुरु भएको छैन त्यस कारणले यस्तो हुन्छ भनेर भन्न सकिँदैन किनभने त्यो प्रवृत्ति चाहिँ अघि मैले भने नि अनुदारवाद राष्ट्रवाद या तपाईँको चाहिँ नि विदेशीहरूलाई मन नपराउने जेनोफोबिया रेसिजम यस्तो कुराहरूको चाहिँ प्रवृत्तिको सम्मिश्रण को चाहिँ नि प्रवृत्तिबाट चाहिँ नि उदय भएको हुनाले ती कुराहरूले चाहिँ नि केही न केही संसारमा परिवर्तन त ल्याएको छ त्यही नयाँ कुराहरू मान्छेहरूले वर्ल्ड अर्डर सेकेन्ड वर्ल्ड अर्डर सुरु हुन लागेको छ भनिरहेछन् कसैले के भने त्यस कारणले त्यो दृष्टिकोणले त्यो तर पनि हामीले चाहिँ के हामीलाई हेर्दाखेरि के हुन्छ भने भूराजनीतिक कुरा नै बढी चाहिँ हामीलाई बढी महत्त्व हुन्छ यो जम्मै कुराले किनभने आफ्नो क्षेत्रमा आफ्नो प्रभाव जमाउने र अर्को कुरा के देखिन्छ भने यदि चिन अमेरिका चाहिँ सुपर पावर विश्व शक्ति हो नि त अमेरिकाले विश्व शक्तिको रूपमा आफ्नो भूमिका कमजोर पार्ने भने त्यसमा चाहिँ भोलि चिनले चाहिँ स्पेस लिन सक्ने कुरा आयो किनभने कतिपय व्यापारको सम्झौतामा चाहिँ नि अमेरिकाले ट्रान्स पेसिफिक पार्टनरसिप छ होइन ती कुराहरूमा चाहिँ दिँदाखेरि त चिनको भूमिका बढ्छ
जिनको भूमिका बढ्दाखेरि हाम्रो छिमेकमा भएको हुनाले त्यसबाट स्वतः हामीलाई चाहिँ प्रभावहरू पर्न सक्छ यी जम्मै कुराहरू चाहिँ छ तर त्यसको लागि चाहिँ अब ठुलो प्रभाव परेर हामीले चाहिँ के नै चिन्तित हुनुपर्ने अवस्था चाहिँ म देख्दिनँ अहिले तत्कालको लागि होइन एउटा वाच गर्नुपर्छ हेर्नुपर्छ कि विश्व चाहिँ ट्रेन्ड कता गइरहेछ र त्यसबाट चाहिँ के प्रभाव पर्न सक्छ भोलि कस्तो नीति लिन सक्नुपर्छ भन्ने कुराबारेमा अलिकति अध्ययन गर्ने तत्कालै त्यसको ट्रेन्ड गरेर ठुलो परिवर्तन निकाल्नुपर्ने नीति नै परिवर्तन गर्नुपर्ने भन्ने होइन कि एउटा नीति चाहिँ परिवर्तन गर्नुपर्छ कि अब हामी छिमेकमा कन्सन्ट्रेट गरौँ है भन्ने चाहिँ गर्नुपर्छ कूटनीतिक चातुर्यता र परिपक्वता होइन यो दुइटै निरन्तरता म कार्यक्रमको अन्तिममा एउटा प्रश्न चाहिँ छोटकरीमा यो हालै राजदूतहरूको नियुक्ति गरेको थियो नेपाल सरकारले काङ्ग्रेसका तर्फबाट नियुक्त भएको एकजना महिलाको बारेमा चाहिँ प्रश्न धेरै उठेर काङ्ग्रेसले त्यसलाई विथड्र गर्यो अनि अर्को चाहिँ फेरि विजय गच्छदाजीको कोटा परेकोलाई चाहिँ प्रधानमन्त्रीजीले थ्याक्न सक्नु भएन यथास्थितिमा राख्यो रे अनि संसदको सुनवाई समिति भन्ने पनि छ त्यहाँ काहीँ न काहीँ परराष्ट्र मन्त्रीजीले चाहिँ बुद्धि पुर्या जस्तो देखिन्छ किनभने उहाँ चाहिँ उहाँले फिर्ता गरिदिनु यो चाहिँ सम्भव छैन भन्ने हिसाबले तर पछि फेरि त्यो गोलमाल भएर फेरि त्यो प्रवेश पाएको प्रधानमन्त्रीलाई नै दबाब परेपछि प्रवेश पाएको त्यस्तो देखिन्छ भागबन्डामा कूटनीतिक क्षेत्र त्यसरी प्रभावित हुन थाल्यो र खुल्याम नोटको कारोबारले यो सबै भूमिका निर्वाह गर्छ भनेर भनिन्छ अब बताइदिनुहोस् त यसरी यो चल्छ जो हामी परिपक्वताको यत्रो लामो समय हामीले कूटनीतिक परिपक्वता चातुर्यताको यी सब कुरा गऱ्यौँ राजदूतहरू नियुक्त यसरी भएर जान्छन् खुल्लम खुल्ला बजारमा त्यो नङ्गा नाच जस्तो भयो भोलि तपाईँहरू जस्तो मानिस राजदूत भएर जानलाई म चाहिँ नजाउँ होला बरु अर्कोलाई चाहिँ पठाइदिनुहोस् भन्ने स्थिति त आउँदैन भने यो मुलुकमा यो यो विषयको जवाब दिनुहोस् त तपाईँले भन्नुभएको कुरा के भने अब राजदूत त महत्त्वपूर्ण जिम्मेवारी हो किनभने मुलुकको समग्रमा कूटनीतिक अरू देशहरूसँग सम्बन्ध कसरी राख्ने गहिरो जिम्मेवारी हो र त्यसमा परिपक्वता अनुभव धेरै चाहिन्छ तर जुन ढङ्गले हामीले एउटा चाहिँ मापदण्ड बिना दोस्रो चाहिँ पारदर्शिता बिना नियुक्ति गरेका छौँ नि मापदण्ड बिना भएपछि त कस्तो योग्यता चाहिने भनेको निर्धारण नभएपछि जसलाई राखेको पारदर्शिता नभएपछि के आधारमा अहिले नियुक्ति भएको मान्छेहरू नियुक्ति हुनु नभएपछि अन्य चलखेलहरू हुने भयो होइन आफ्नो चाहिँ सम्बन्धी आफ्नो पार्टी अब कुनै आर्थिक चलखेल इत्यादि पनि हुने भयो र त्यसमध्ये पनि अहिले के देखियो भने एकदम शीर्ष नेता तहमा र अरू पार्टीको चाहिँ सरकारको पनि भूमिका नहुने परराष्ट्र मन्त्रीको पनि भूमिका नहुने शीर्ष नेताले चाहिँ नामहरू चाहिँ तोक्ने त्यस्तो प्रवृत्तिहरू आयो त्यसलाई अलिकति संस्थागत गर्नुपर्ने र के भने यो योग्यता मापदण्ड तोक्नुपर्ने पहिले पनि भनिँदै आएको त्यो हुन सकेको छैन योग्यता मापदण्ड तोक्ने एउटा छनौट समिति बनाउने र पारदर्शी ढङ्गले छनौट समितिले चाहिँ नामहरू प्रस्तुत गर सरकारलाई बाँध्नुपर्छ भने चाहिँ ल दसजना चाहिन्छ भने तिसजनाको नाम दियोस् छनौट समितिले त्यसबाट छानियोस् ताकि के आधारमा यी मान्छेहरू आए भन्ने कुरो मानिसलाई पनि विश्वस्त होस् र उहाँ नियुक्ति हुनुभएका मान्छेहरू एकाधजना राम्रो मान्छे हुनुहुन्छ त्यसमा अदरवाइज छ तर समग्रमा कूटनीतिक प्रतिनिधित्व गर्न सक्नुहुन्छ अथवा गर्नै सक्ने उहाँसित हैसियत छ खुबी छ भन्ने कुरो देखिएको छैन बाहिरबाट हेर्दाखेरि त्यो भनेको समग्र कूटनीतिलाई हानि गर्छ देशलाई हानि गर्छ नि यो त परराष्ट्र क्षेत्र यो त आन्तरिक क्षेत्रमा त तपाईँले एक दुईवटा मिस्टेक भयो भने तपाईँले यताउता सच्याउनु हुन्छ कूटनीतिक क्षेत्रमा त हानि भयो भने त्यो हानि त धेरै लामोसम्म जान्छ त्यस कारणले त्यस्तो चिजमा चाहिँ यस्तो खेला चाहिँ गर्नु हुँदैन यो कुरा चाहिँ अलिक कमजोरी भएको छ अब अलिकति संसदीय सुनवाई समितिमा गएको छ होइन केही सरकारले सच्याए पनि बाहिर सामाजिक मिडियामा अथवा मिडियामा नाम आएपछि सच्याएको पनि छ केही सचिएको पनि होला तर अलिक त्यो भूमिका चाहिँ संसदीय सुनवाईको समितिको भूमिकालाई अलिक प्रभावकारी बनाउनु पऱ्यो अलिकति पोलिटिकल भेटिङ भन्छ नि अब मलाई जहाँसम्म लाग्छ भागबण्डै गर्नु चाहिँ गलत होइन किनभने चाहिँ त्यसलाई शब्द मात्रै भागबण्ड हामीले नेगेटिभ भनिदिएको हो संसदमा के अरे सरकारमा भएका दलहरूको सहमतिबाट चाहिँ नि यसलाई यति यतिजना नियुक्ति गर्ने त्यो नराम्रो कुरा होइन तर उहाँहरूले जुन जुन आफ्नो दलले नियुक्ति गर्नुभएका उम्मेदवारहरू छान्ने प्रक्रिया र उम्मेदवारहरूको जुन जुन प्रवृत्ति छ त्यो हेर्दाखेरि चाहिँ त्यसमा चाहिँ कुनै मापदण्ड अपनाइएको देखिएन कुनै किसिमको पारदर्शी देखिएन कुनै क्षमता हेरेको देखिएन त्यो हेरिने प्रवृत्ति बनाउने चिज चाहिँ निर्माण गर्नुपर्छ त्यो नगर्नको परिणाम हो नत्र पनि यस्तै फेरि अर्कोपल्ट पनि भइरहन्छ होइन त्यस कारण त्यो राजनीति सहमतबाट नियुक्ति हुनु त ठिक छ नि तर राजनीतिक दलले आफ्नो क्याडर अथवा आफ्नो क्यान्डिडेट मात्रै पठाउने त होइन नि त्यो त कमसेकम देशको तर्फबाट जाने मान्छे संसदबाट अनुमोदन भएर जाने मान्छे चाहिँ एउटा त्यो समग्रमा गएको मान्छेलाई चाहिँ तपाईँ हामीलाई के विश्वास हो भने ए उहाँबाट त नेपालको प्रतिनिधित्व हुन्छ भन्ने तपाईँलाई विश्वास होस् तर त्यो नि त्यही पहिले त हामीले आफूले विश्वास नगरेको क्यान्डिडेट अर्कोले कसरी विश्वास गर्छ जो उम्मेदवारलाई तपाईँले चाहिँ पठाउने देशले नै विश्वास गर्नु भएको छैन भने त्यो अर्को रिसिभ गर्ने देशले यो मान्छे ठिक रहेछ भने हाँस्य पात्र हुनसक्छ त्यो कतिपय भएको पनि छ दुई चारचोटि कुरामा त्यस कारणले त्यस्तो चिजहरूलाई चाहिँ सुधार गर्न आवश्यक छ जस्तो लाग्छ मलाई हस्
कार्यक्रममा आइदिनु धन्यवाद है यहाँलाई धन्यवाद आदरणीय दर्शकवृन्द वहाँ त मधु रमण आचार्य परराष्ट्रविद परराष्ट्र मामिलामा कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला